नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरु। पहाडमा छैटो अनुसूचीको वकालत गर्दै र पहाडमा छैटो अनुसूचीको मागलाई सक्रिय पार्न गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटी आए अघि। सिलगढीको वार्ड नम्बर 40 अन्तर्गत इस्कन मन्दिर रोडमा पीडब्ल्युडी कारको ठक्करबाट एक युवकको मृत्यु। कैजली उच्च माध्यमिक विद्यालयका सहशिक्षक डाक्टर डेभिड राई हिन्दुस्तान स्काउन्ट एन्ड गाइड राज्यको मुख्य संयोजकको रूपमा नियुक्त। सिलगढी नगरपालिकाले शहरभरि सडक र फुटपाथमा भएका अतिक्रमण हटाउन चलायो अभियान। This program is brought to you by नागाल्यान्ड सरकार, टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। पहाडमा छैटो अनुसूचीको वकालत गर्दै र पहाडमा छैटो अनुसूचीको मागलाई सक्रिय पार्न गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटी अघि आएका छन्। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो मन्त्रको साथमा युवाहरू छैटो अनुसूचीको लागि काम गर्नलाई अघि आएका छन्। छैटो अनुसूचीको मागलाई अघि बढाउन गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटीले आज खरसाङमा एक पत्रकार सम्मेलन बोलाएर यसको जानकारी गराएका छन्। उक्त पत्रकार सम्मेलनमा गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटीको तर्फबाट सुरज घिसिङ, सुरज छेत्री, बीके बाल्मिकी, सुनिल सुब्बा, दीपराज रसाइली, रोशन दियाली, बबिन घले, सुमन सुब्बा आदि उपस्थित भएर छैटो अनुसूचीको मागलाई लिएर काम गर्ने बताएका छन्। यस विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटीको सदस्य सुरज घिसिङले छैटो अनुसूचीको मागलाई लिएर अघि बढ्ने र यसको लागि पहाडको सबै राजनीतिक दलहरू, सरकारी र गैर सरकारी संस्थाहरू सबैलाई समर्थन गरिदिने अपिल गरेका छन्। किनभने विगतको 2007 यता आज 2024 17 वर्ष भइसक्यो, तरै पनि हाम्रो पार्टी, हाम्रो पहाडले, हाम्रो गोर्खा जातिले, हाम्रो माटोले न्याय पाउन सकेको छैन र जुन 2005 छ। सिलगढीमा सडक दुर्घटनामा एक युवकको मृत्यु भएको छ। यो घटना नगरपालिकाको वार्ड नम्बर 40 अन्तर्गतको इस्कन मन्दिर रोडमा भएको हो। मृत्यु हुने युवकको नाम आशिष शर्मा रहेको छ। उनी जयगाउँ क्षेत्रका बासिन्दा थिए। यद्यपि युवक कामका लागि सिलगढीमा बस्दै आएका थिए। उक्त युवक इस्कन बजारबाट स्कुटीमा इस्कन मोडतर्फ जाँदै गरेको बताइएको छ। पीडब्ल्युडी कारको ठक्करबाट युवकको घटनास्थलमा मृत्यु भएको थियो। पुलिसले यस विषयमा अनुसन्धान गरिरहेको छ। हिन्दुस्तान स्काउट एन्ड गाइडको केन्द्रीय समितिले दार्जिलिङ पुलबजार खण्डको कैजले उच्च माध्यमिक विद्यालयका सहशिक्षक डाक्टर डेभिड राई राज्य मुख्य संयोजकको रूपमा नियुक्ति गरेको छ। भारत स्काउट एन्ड गाइड चिफ कमिश्नर तथा गुजरात राज्यको पूर्व डिजिपी अनिल प्रथमले एक विज्ञप्ति जारी गर्दै उनलाई पश्चिम बङ्गाल राज्यको मुख्य संयोजकको रूपमा नियुक्ति गरेको जानकारी गराएका छन्। विगत लामो समयदेखि विद्यार्थीहरूमा देशप्रेम तथा अनुशासनको माध्यमबाट अब्बल नागरिक बनाउन लागिपरेका राई राज्यको उच्च पदमा रहने पहिलो शिक्षक हुन् भने उनले प्रशिक्षण गराएका विद्यार्थीले राज्य तथा केन्द्र स्तरका विभिन्न प्रतियोगिताहरूमा भाग लिइसकेका छन्। मेरो निम्ति राज्यलाई प्रतिनिधित्व गर्ने अवसर एक ठुलो चुनौती हो। यसलाई स्वीकार्दै म आगामी दिनमा अघि बढ्न चाहन्छु भनी डाक्टर राईले बताएका छन्। विद्यार्थीलाई अनुशासन तथा देशप्रेम अत्यन्तै अनिवार्य रहेकोले सबैलाई स्काउट एन्ड गाइड बारेमा जागरूक रहने सन्देश दिएका छन्। सिलगढी नगरपालिकाले शहरभरि सडक र फुटपाथमा भएका अतिक्रमण हटाउन अभियान चलाएको छ। महानगरपालिकाले बिहिबार बिहानैदेखि सञ्चालन सुरु गरेको हो। मुख्यमन्त्रीको कडा निर्देशनपछि राज्यभरका सडक र फुटपाथका अतिक्रमण हटाउने अभियान सुरु गरिएको छ। हिजो सिलगढीका विभिन्न पुलिस स्टेसनहरूद्वारा अवैध सडक पार्किङ विरुद्ध अभियान चलाइएको थियो। महानगरपालिकाले आज बिहानैदेखि अस्पताल मोड, कचडी रोड, सेठ श्रीलाल मार्केटमा अभियान चलाएको छ। एउटा घरमुनि अवैध रूपमा पसल बनाएको खण्ड सेठ श्रीलाल मार्केटमा पनि अवैध निर्माण भत्काएको छ। युट्युबर रजत तामाङले अनुसूचित जातिमाथि अभद्र व्यवहार गर्दै गाली गरेको विषयमा आगामी 30 दिन खरसाङमा ऱ्याली निकालिने विषयमा आज खरसाङमा अखिल भारत नेपाली अनुसूचित जातिसँग खरसाङ महकुमा समिति र केन्द्र समितिको सभा सम्पन्न भएको छ। सभामा अखिल भारत नेपाली अनुसूचित जातिसँग केन्द्रीय अध्यक्ष बुद्धवीर सार्की र केन्द्रीय महासचिव रिमेश मोथेले
सम्बोधन गरेका थिए। सभामा अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको विभिन्न शाखाहरूबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा विशेष गरेर कामी दमाई सार्की समाजको सभापति सचिव लगायत सदस्यहरू उपस्थित रहेका थिए। उक्त सभामा आगामी 30 जुनको दिन युट्युबर रजत तामाङको विरुद्धमा खरसाङमा विराट र्यालीको आयोजना गरिने भएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ केन्द्रीय महासचिव रिमेश मोते र खरसाङ महकुमा समितिको सचिव प्रणय रोकाले विस्तृत रूपमा जानकारी गराएका छन्। रजत तामाङको सोच, रजत तामाङको जुन भाषाहरू, त्यस्तो भाषा बोल्नेहरू पुरा छ हाम्रो पहाडमा। सोसियली होस् या इकोनोमिकली होस् या पोलिटिकली होस्, त्यस्तो भाषाहरू हामीमा चाहिँ पुरा प्रयोग भएको छ। र रजत तामाङको सोचहरू मार्नु लागि चाहिँ अब हामी अनुसूचित पहिला पनि जाएको छ, र यो जुन इस्यु जुन बेस्ड भएको छ रजत तामाङ, र यो इस्युलाई हामी साइडलाइन गरेको होइन, यो प्रशासनलाई जिम्मा देख्छ। प्रशासनलाई अब प्रशासनलाई एफआइआर कम्प्लेन भएपछि त्यो प्रशासनको जिम्मा हो, प्रशासनलाई हामीले प्रेसर देख्छ, यो प्रशासनको काम हो। तर चाहिँ अब चाहिँ हामी नेपाली अनुसूचित जाति चाहिँ जागेको छ, किनभने हामीलाई त्यस्तो सोचहरूले पुरा हामीलाई स्याबोटाइज गरेको छ। र अब हामीले जस्तो 9 तारिक अस्ति हामीले दार्जिलिङमा गऱ्यो, र अब खरसाङमा पनि अब हामीले त्यो विरोध ऱ्याली, जातीय भेदभाव विरोध ऱ्याली हामीले एकदमै एउटा क्लियर मेसेज दिन्छ हाम्रो सोसाइटीमा, गोर्खा सोसाइटीमा पनि हामीलाई दमन भएको छ। र त्यही हो, अब रजत तामाङ पनि इक्जाम्पल गोर्खै भयो। पूर्व सांसद पहलमान सुब्बालाई मुख्यमन्त्रीले सेन्ट्रल रेफरल अस्पतालमा अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व लोकसभा सांसद स्वर्गीय पहलमान सुब्बाप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न मुख्यमन्त्री प्रेमसिंह तामाङ तादोङको 5 माइलस्थित केन्द्रीय रेफरल अस्पताल पुगेका थिए। सिक्किमबाट पहिलो निर्वाचित सांसद हुने सम्मानित व्यक्तिको सम्झनामा यो भ्रमण रहेको बताइएको छ। आफ्नो भ्रमणका क्रममा मुख्यमन्त्रीले स्वर्गीय सुब्बाको परिवारसँग अन्तर्क्रिया गर्नुका साथै हार्दिक संवेदना प्रकट गरेका छन्। भारतीय जनता पार्टी पश्चिम बङ्गाल इकाइका पूर्व प्रदेश अध्यक्ष दिलीप घोष उत्तर बङ्गालको भ्रमणमा छन्। यसै क्रममा उनी आज सिलगढी आएका हुन्। सिलगढी पुग्दा भाजपा सिलगढी संगठनात्मक जिल्ला समितिले उनको भव्य स्वागत गरेको थियो। यस अवसरमा मतिगरा नक्सलबारी विधायक आनन्द बर्मन, सिलगढी संगठनात्मक जिल्ला भाजपा उपाध्यक्ष नन्दुपाल, सिलगढी नगरनिगम विपक्षी नेता अमित जैन र अन्य नेताहरू उपस्थित रहेका थिए। दिलीप घोषले आज पार्टी कार्यालयमा भाजपा नेता तथा कार्यकर्तासँग महत्त्वपूर्ण भेटघाट गरेका छन्। सो भेटमा पार्टी सुदृढीकरणका साथै इस्लामपुर उत्तर दिनाजपुरका नेता कार्यकर्तासँग पनि भेटघाट गर्ने भएको स्रोतले जानकारी दिएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू द्वारिका प्राइम वेगास सर्कल नजिकै। ट्राफिक जामबाट मुक्त सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरीभित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ: द बेबी पुल, ल्यान्डस्केप गार्डन, रुफटप, गजिबोज, चिल्ड्रेन्स प्ले एरिया, टेम्पल, कम्युनिटी हल एन्ड टेरेस गार्डन। ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 द्वारिका प्राइम, वेयर एभ्री डिटेल इज क्राफ्टेड टु पर्फेक्सन। क्यान यु बिलिभ दिस? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ, र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
एक करोड़ केवल 6 रुपए में किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपए में अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया 6 रुपया में 1 करोड़ 1 करोड़ 6 रुपया में 6 रुपया डियर साप्ताहिक लॉटरी भाग्य बदलिने बाटो. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind, it's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program and look forward to seeing you all on the MSU campus. विश्रामपछि समाचार पूर्ण विस्तारमा. अनलाइन सेफ्टी फर चिल्ड्रेन एक्सपिरियन्स सेयरिङ फ्रम दार्जिलिङ शीर्षकमाथि स्थानीय गोर्खा रङ्गमञ्च भवनमा मिडिया अन्तर्क्रियात्मक कार्यालय गरियो. राज्यका बाल अधिकार सुरक्षा आयोग अनि युनिसेफको संयुक्त तत्त्वावधानमा आज भएको सो कार्यशाला अवधि दार्जिलिङमा विभिन्न मिडिया हाउस अनि न्युज पोर्टलमा कार्यरत पत्रकारहरू उपस्थित रहेका थिए. यस अवधि साइबर सुरक्षा लगायत डिजिटल लिटरेसी बारे मुख्य रूपले चर्चा गरिएको जानकारी छ. अर्कोतिर उत्तर बङ्गालभरिका बाल विद्यार्थीहरूलाई लिएर भोलि यस रङ्गशालामा बाल अधिकार सुरक्षा दिवस पालन गरिने अनि यस अवसरमा जनजागरूकता ल्याउन पोस्टर म्यागजिन अनि अडियो भिडियो लोकार्पण गर्नसँगै उत्तर बङ्गाल क्षेत्रका 5 जना बाल बन्धु पुलिसकर्मी अनि 2 वटा गैर सरकारी संस्थालाई सम्मान जनाइने आयोग अध्यक्ष तुलिका दासले बताएकी छन्. इसके साथ साथ मैं सबको इनवाइट करना चाहती हूँ कि कल 28 जून ये भानु भवन ये ऑडिटोरियम में WBCPCR के एक प्रोग्राम है, वो हम सेलिब्रेट करते हैं चाइल्ड प्रोटेक्शन डे ऐसे, और हमारा बर्थडे भी है, जन्मदिन है, वो 9 जून है. और आप सब जानते हैं कि उसी टाइम में इलेक्शन खत्म हुआ और उसके बाद रिजल्ट निकला, ये सब बहुत सारे काम चल रहे थे, तो इसलिए हम 9 जून कर नहीं पाया है. लेकिन 28 जून हम दार्जिलिंग में ये सेलिब्रेट करना चाहती हूँ और वहाँ पे 350 के ज़्यादा बच्चे लोग आएंगे, करीब 9 डिस्ट्रिक्ट से, जो नॉर्थ बंगाल का डिस्ट्रिक्ट है, जैसे कि मुर्शिदाबाद से पकड़ेंगे तो एकदम. विगत मई दिवसदेखि असहयोग रूपमा न्यायको मागमा आन्दोलनमा उत्रेका निप्पोन हाइड्रो पावर कम्पनीका कर्मचारीहरूको मागलाई कम्पनीले अनदेखा गरेपछि आन्दोलनलाई अझ तीव्र बनाउन बाध्य बनेका छन्। गत 26 जुनदेखि कम्पनी कार्यालय परिसरमा कालो झण्डा गाडी उक्त आन्दोलन अझै चर्काउने सङ्केत दिएका छन्। साथमा आन्दोलनरत कर्मचारीहरू कालो पट्टी बाँधेर आक्रोशित रूपमा अघि आएका छन्। अर्कोतिर आन्दोलनको क्रममा कुनै पनि अप्रिय घटना घटेमा कम्पनी पक्षले लिनुपर्ने उनीहरूले माग गरेका छन्। यसैगरी अबको आन्दोलन विशुद्ध रूपमा अराजनीतिक हुने भएको, यद्यपि आफूको आशा क्षेत्रीय सरकारसँग भएकोले आफूलाई निराशा नपारिदिन कर्मचारीहरूको पक्षमा टाँसी शेर्पाले बताएका छन्। सबैजनाले यहाँनिर रोजीरोटी गरिरहेको छ, यहाँबाट हाम्रो नानीहरू बालबच्चाहरू पढिरहेको छ, ट्युसन फिसहरू दिनु परिरहेको छ, ग्यास किन्नुपर्ने हुन्छ, चामल किन्नुपर्ने हुन्छ, तेल किन्नुपर्ने हुन्छ, गाउँ समाजतिर जानुपर्ने हुन्छ, र सबै हाम्रो जीवन चाहिँ हाम्रो कर्मचारीको जीवन चाहिँ यहाँनिर निर्भर छ. तर पनि आजसम्म चाहिँ हामीले कठिन कष्ट गरेर कति मूल्यमा भए पनि कम्पनीले भोलिको दिनमा केही गरिदिन्छ भनेर आशा भरोसामा यहाँसम्म आइपुग्यो. हामी 24 वर्ष 18 वर्ष 20 वर्षसम्म हामी काम गर्दै यहाँसम्म आइपुग्यौँ. तर अब चाहिँ हामी सबै एउटा लाचारपन भयो. कम्पनीले करोडौँको मुनाफा कमाएर उनीहरूले यो मुनाफा खाइरहेको छ भने हामी कर्मचारीले चाहिँ आफ्नो खुन पसिना उमेर दिन पनि हाम्रो सुरक्षा भन्ने भविष्यको सुरक्षा केही रहेन.
जिल्ला अधिकारी अनन्त जैनले क्षतिको मूल्याङ्कन गर्न र राहत कार्यमा समन्वय गर्न नागामा प्रकोप प्रभावित क्षेत्रको सर्वेक्षण जारी राखेका छन्। वास्तविकता बुझ्न जैनले स्थानीय बासिन्दा र वार्ड पञ्चायतसँग भेट गरे। उनले मूल्याङ्कन प्रतिवेदन र वर्तमान स्थितिबारे छलफल गर्न लाइन विभागका अधिकारीहरूसँग अन्तर्क्रिया गरे। उनले ग्रेफ अधिकारीहरूसँग सडक जडान समस्याहरूबारे जानकारी सङ्कलन गर्न अन्तर्क्रिया गरेका छन्। जैनले प्रकोप प्रभावित क्षेत्रहरूको तत्काल आवश्यकताहरू सम्बोधन गर्न पुनस्थापना र पूर्वाधार पुनस्थापना कार्य प्रभावकारी रूपमा अघि बढेको सुनिश्चित गर्न जारी प्रयासहरू साथै क्षेत्रीय भ्रमणहरू महत्त्वपूर्ण छ भनी बताएका छन्। खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत दुईको आयोजनामा 10 दिने सरसफाई कार्यक्रम तिनधारेको भ्यू पोइन्ट विल अफ तिनधारेमा आज सम्पन्न भएको छ। केही दिन अघिदेखि घयाबारी ग्राम पञ्चायत दुईको आयोजनामा 10 दिवसीय सरसफाई कार्यक्रम चलिरहेको छ र यसै क्रममा आज तिनधारेको भ्यू पोइन्ट क्षेत्रमा व्यापक सरसफाई गरिएको छ। उक्त सरसफाई कार्यमा घयाबारी ग्राम पञ्चायत दुईको पञ्चायत प्रधान भगवती राई, प्रधान उपप्रधान रञ्जित थापा, पञ्चायत सदस्य अजय विश्वकर्म लगायत अन्य पञ्चायत सदस्यहरू, पञ्चायत कर्मचारीहरू, आइसिडिएस कर्मीहरू, आशाकर्मीहरू, विविधि स्वास्थ्य विभागको एएनएमहरू उपस्थित रहेका थिए। यस सरसफाई अन्तर्गत तिनधारेको गोलाई पाखास्थित भ्यू पोइन्ट क्षेत्रमा सबैले व्यापक रूपमा सरसफाई कार्य सम्पन्न गरिएको छ। यस कार्य विषयमा पत्रकारहरूसित कुराकानी गर्दै घयाबारी ग्राम पञ्चायत दुईको पञ्चायत प्रधान भगवती राई प्रधानले 10 दिवसीय सरसफाई अभियान अन्तर्गत आज तिनधारेको विल अफ तिनधारे लेखेको परिसरमा व्यापक सरसफाई गरिएको जानकारी गराएका छन्। हाम्रो 10 दिनको टास्क थियो स्वच्छ भारत अभियानलाई लिएर, अन्त हाम्रो जुन चाहिँ यो क्लिनिङ ड्राइभको हाम्रो प्रोग्राम सुरु हुनु गइरहेछ 80 नै भएको, आज 27 चाहिँ हामीले यहाँनिर तिनधारेको जुन चाहिँ विल अफ तिनधारेको भ्यू पोइन्टमा चाहिँ हामीले आज आइसिडिएस, आशा, भिसिटी, हेल्थ अनि हामी ग्राम पञ्चायत लगायत सबैजना मिलेर हामीले आज सफाइ कार्यक्रम गर्न लागिरहेछौँ। यो एउटा गाउँवासीहरूको लागि अनि यहाँ आउने टुरिस्टहरूको लागि पनि एउटा हामीले एउटा अवेरनेस प्रोग्राम जस्तै एउटा राखेको छौँ। आज दार्जिलिङ नगरपालिका कन्जर्भेन्सी विभाग अनि म्युनिसिपल गर्ल्स बोइज स्कुलको संयुक्त आयोजनामा डेङ्गु जागरूकता ऱ्याली सम्पन्न भयो। पहाडमा पनि डेङ्गु फैलिन थालेको जानकारी प्राप्त हुँदैछ, त्यसैले गर्दा सम्पूर्ण जनसाधारणलाई सचेत गराउन हेतु आजको जागरूकता ऱ्याली सम्पन्न गरिएको हो भनी दार्जिलिङ नगरपालिका एमआइसी हेल्थ डिपार्टमेन्ट मुकुन्द राज बराइलीले बताए। रेलवे स्टेसनदेखि क्यापिटल हलसम्म सम्पन्न भएको आजको ऱ्यालीमा दार्जिलिङ नगरपालिका उपाध्यक्ष प्रतिभा राई तामाङ, नगर पार्षद पार्षदिका, म्युनिसिपल गर्ल्स बोइज स्कुलका शिक्षक शिक्षिकागण, विद्यार्थीवर्ग, आशाकर्मी आदि उपस्थित रहेका थिए। र विशेष यो ऱ्यालीको उद्देश्य या ऱ्याली के हो भन्नु पर्दाखेरि चाहिँ यस ऱ्याली हामी भेक्टर डिजिज भन्छ, जो कम्युनिकेबल डिजिजेस स्पेसली डेङ्गु मलेरिया यस विषयमा पनि अब पहाडमा यसको प्रकोप बढेको हुनाले, डेङ्गुको केस पाइएको हुनाले गर्दाखेरि एउटा सचेतनामूलक कार्यक्रम हामीले गर्न लागिरहेका छौँ है। र हामी प्याम्पलेटको माध्यमबाट यहाँ हाम्रो एसएचजीका बहिनीहरू, हेल्थ डिपार्टमेन्टका बहिनीहरूले पनि उहाँहरूले पनि प्याम्पलेटहरू डिस्ट्रिब्युट गरेर यस कार्यक्रमलाई सफल तुलाउने चेष्टा भइरहेको छ। पोख्रेबुङ ग्राम पञ्चायत एकको सेलेम्बुङ चियाबारी हर्कमान गाउँमा 29 जुन शनिबारदेखि 3 दिवसीय विश्व शान्ति पूजा आयोजना गरिएको छ। पछिल्लो समयमा उक्त कार्यक्रम 17 जुनदेखि हुने भनिए पनि कतिपय कारणले निर्धारित समयमा फेरबदल गरिएको आयोजक समितिले जनाएको छ। लेबुङबाट आएका धर्मगुरुहरूको उपस्थितिमा सम्पन्न हुने कार्यक्रम सुख, शान्ति र समृद्धिको कामनामा आयोजना गरिएको बताइएको छ। नमस्कार, हामी सेलेम्बुङ हर्कमान गाउँ निवासी द्वारा आगामी दिनाङ्क 29-30-1 तारिकको दिन यो विश्व शान्ति पूजा लगाइरहेका छौँ र हजुरहरूलाई विशेष गरेर माफी पनि चाहन्छौँ। हामीले पहिला डोनेसन गर्दाखेरि 17, 18, 19 गरेको थियौँ, तर हाम्रो गाउँमा धेरै नानीहरूको स्कुलको इक्जामले गर्दाखेरि त्यसलाई अलिक पछि सारेर 29-30-1 तारिकको दिन गर्दैछौँ। र जति पनि हामीलाई सहयोग गर्नुभएको छ, जस जसले पनि हामीलाई अब डोनेसन गर्नुभएको छ, उहाँहरूलाई पनि त्यस पूजामा हामी सम्पूर्ण पूजा कमिटीले नै स्वागत जनाउँदछौँ। र हाम्रो पूजाको पहिलो दिन 29 तारिक हजुरहरू सबै सबैलाई नै हामी पूजा कमिटीबाट
चखेरा आलो एवं भिजन स्प्रिङ को संयुक्त आयोजना में इंदिरा ओझा उच्चतर माध्यमिक विद्यालय भवन में क्षेत्र का आँखा रोगीलाई लिएर निःशुल्क रूप में आँखा जाँच शिविर संपन्न गरिएको छ। उक्त कार्यक्रम में अप्टोमेटिस शुभदीप मंडल ने क्षेत्रवासी तथा विद्यार्थीवर्ग को आँखा को जाँच करते उचित परामर्श दिएका छन्। कार्यक्रम में शिविर इन्चार्ज अभिषेक विश्व, संयोजक नारायण पराजुली, एएनएम आनंदी राय, सिस्टर सीमा लकांद्री तथा आशाकर्मी को उपस्थिति रहेको थियो। आज यहाँ इस विद्यालय प्रांगण में हमें निःशुल्क आँखा जाँच शिविर राखेका छौं। यो भिजन स्प्रिङ इंडिया को तर्फबाट चलेको हो र वेस्ट बेंगल गवर्नमेन्टसँग टाई अप भएर चक्राको प्रोग्राम चल्दैछ र त्यसमध्येमा हामी यहाँ जति पनि यहाँको पब्लिकहरू हुनुहुन्छ उहाँहरूलाई निःशुल्क आँखा जाँच तथा चस्मा प्रदान गर्ने। जयन्ती विभाग, नेपाली साहित्य अध्ययन समिति एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्र प्रशासन कालेबुङको संयुक्त आयोजनामा आगामी 13 जुलाई 2024 का दिन सप्तश्री ज्ञानपीठको प्रत्यक्ष गृहमा आदिकवि भानुभक्त आचार्यको 210 जन्मजयन्ती समारोह भव्यताका साथ सम्पन्न हुने भएको छ। उक्त अवसरमा सन् 2024 भाइचन्द्र पुरस्कार पनि प्रदान गरिनेछ भने बिहान 10:30 बजेदेखि सम्पन्न हुने विशेष जयन्ती समारोहमा मुख्य अतिथिको रूपमा दार्जिलिङ विश्वविद्यालयकी भारप्राप्त रेजिस्ट्रार डाक्टर सुजाता रानी राय, विशिष्ट अतिथिका रूपमा अवकाश प्राप्त एडीएम निमा छिरिङ टाँसो लेप्चा अनि जीटीए सांस्कृतिक विभागका भारप्राप्त सभासद हेमन्त राईको विशेष उपस्थिति रहने बताइएको छ। यसर्थ उक्त समारोहमा सम्पूर्णलाई उपस्थित भइदिने आयोजक समितिबाट निवेदन गरिएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई। भाग्य बदलिने बाटो।